श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रम् भक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भजे मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्बकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदावय भट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपत्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री हपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त सज्जन वृन्दहरू, श्रीमद् भागवत महापुराण स्वाध्यायका क्रममा हामी सप्तम स्कन्धको 14औं अध्यायमा छौं। अहिले 14औं अध्यायको 23औं श्लोक द्वादश्याम अनुराध अर्थात श्राद्ध देव कार्य पितृ कार्यहरू गर्न पर्दछ। देव पितृ कार्याभ्यां न प्रमिदितव्यं स्वाध्यायं न प्रमिदितव्यं इत्यादि शिक्षावल्लीमा बताएको हुनाले यी अवश्य गर्न पर्दछ। देव कार्य पितृ कार्यहरू गर्न पर्दछ। 96 वटा श्राद्ध हुन्छन्, युगादिमा श्राद्ध हुन्छन्। अब मेषो विषुवत, तुला विषुवत अयनहरूमा त्यस्तै प्रकारले के अरे हेमन्त र शिशिरका 4 महिनाका अष्टमीहरूमा इत्यादि इत्यादि बताइयो श्राद्ध गर्न पर्दछ। त्यस्तै आफ्नो जन्म नक्षत्रमा श्राद्धादि गर्नु,
अब कोही पुत्रोत्सव हुन्छ, जन्मोत्सव, पुत्र जन्मेको अवसरमा पनि नाति श्राद्ध आदि गर्नु, वृद्धि श्राद्ध आदि इत्यादि अनेक प्रकारका श्राद्धहरू यहाँ बताइबक्स्यो। एकादशीको श्राद्ध सर्वथा नगर्नु। एकादशी तिथि छ, व्रत छैन भने गर्नुहुन्छ। यदि एकादशी व्रत पनि छ, त्यसै दिन हाम्रो पिताजीको श्राद्ध हो भनेर कतिपयले गर्नुहुन्छ, गर्न हुँदैन। किनभने श्राद्धको भोक्ता भगवानलाई हो दिने, भगवानकै आज्ञा छ एकादशीको दिन नगर्नु। ब्रह्म दिवसमा एकादशीको दिनमा जसले श्राद्ध गर्छ भने स गोघ्नो भवति, पितृया भवति, मातृया भवति इत्यादि बताएको छ। त्यस हुनाले इत्यादि बताइयो। अब अगाडि हामी 24औं श्लोकमा त एते श्रेयस काला नृणाम श्रेयो विवर्धनाः कुर्यात् सर्वात्मनैतेषु श्रेयो मोघम तदायुषः। हे राजन, हे धर्मात्मा युधिष्ठिर महाराज, ते एते श्रेयसः काला, यी सबै पहिले बताइएका अयनहरू, विषुवदहरू इत्यादि जो छन्, युगादिहरू, मन्वादिहरू, यिनीहरू उत्तम काल हुन्। भने पुण्य गर्नको लागि उत्तम काल हुन्। अर्थात केवल श्राद्ध आदिको लागि होइन, अरू पुण्यको लागि पनि। नृणाम श्रेयो विवर्धना, मनुष्यहरूलाई श्रेय पारलौकिक प्रेय मात्र होइन, श्रेय पनि बढाउने वाला छन्। शुभ पुण्य बढाउने वाला, सुख शान्ति गर्ने वाला। अर्थात यिनी पूर्वोक्त तिथिहरूमा गरिएका अरू पनि धर्मानुष्ठान जो छन् ती अक्षय हुन्छन्। त्यसो हुनाले कुर्यात् सर्वात्मनै तेषु, त्यसो हुनाले एतेषु यी समयहरूमा सर्वात्मना मन वचन कर्मद्वारा श्रेयः कुर्यात्, अर्थात उत्तम कार्यहरू गर्नु। यहाँ बताइएका जो स्नानहरू, दानहरू, श्राद्धादि कार्यहरू तिनलाई गर्नु। किनभने श्रेयो मोघम तदायुष, त्यो कार्य आयुषः, आयुको अमोघम, आयु निष्पाप आयु हो, त्यो अव्यर्थ आयु हो। यिनी पूर्वोक्त कालहरूमा दान पुण्यहरू, देव कार्य, पितृ कार्यहरू गर्दा अक्षय पुण्य मिल्ने हुनाले आयु सफल हुने यिनी हुन्। त्यस हुनाले अवश्य गर्नु। आफ्नो आयुलाई सफल गर्नको लागि पनि यिनी अनुष्ठान गर्नु। किन यसु स्नानम जपो होमो व्रतम देवद्विजार्चनम पितृदेव नृभूतेभ्यो यद्दत्तम तद्धि अनश्वरम तद्धनश्वरम। हे राजन, यसु यी बताइएका युगादिहरू, मन्वादिहरू, अयनहरू, अब विशुभहरू, यिनीहरूमा गरेको जो स्नान जो छ, स्नान, जप, हवन, व्रत, देवताहरू, ब्राह्मणहरूको जो अर्चना हो, साक्षात भगवानको समाराधना हो। त्यस्तै पितृदेव नृभूतेभ्यो, पितृहरू, देवताहरू, अनि मनुष्यहरू, भूत भनेको अरू प्राणीहरू, गाईहरू, यी सबैलाई जो दिइन्छ, विशेष गरेर अरू बेला पनि दिइन्छ, घरमा बाँधिएका गाईहरूलाई त सधैँ सेवा गर्नुपर्छ, यिनीहरूमा विशेष सेवा गर्नु। त कसैले गाई दान गरिन्छ, गाई दान भनेको भोकै नै खुब गजबसँग गाईलाई खुवाएर पिलाएर प्रेमसँग पालन गर्ने व्यक्तिलाई जो दान गरिन्छ, तद्धि त्यो अनश्वरम, त्यो अर्थात अनन्त फल दिनेवाला हुन्छ, अक्षय फल दिनेवाला हुन्छ। त्यो सबै अनश्वरम भनेको अक्षय फल को साधन बन्दछ, अक्षय फल दिने हेतु बन्दछ। त्यस हुनाले यिनीहरू गर्नु।
यस्तै प्रकारले यस अतिरिक्त व्यक्ति विशेषमा गरिने क्रियाकलाप हुन्छन् वर्ण विशेषले। संस्कार कालो जायाय अपत्यस्यात्मनस्तथा प्रत संस्था मृताश्च कर्मण्यभ्युदये नृप। हे राजन, संस्कार कालो जायाय, जायाय संस्कार काल भने अर्थात जो पत्नीमा गर्ने भएका संस्कार कालहरू हुन्, जो विविध आधानहरू आदि आदि जो हुन्छन्, त्यस्तै पुंसवन आदि इत्यादि, सीमन्तोन्नयन आदि, यी जो संस्कार हुन्, पत्नीमा गर्ने संस्कार, सन्तान जन्मेपछि गर्ने भएका जो संस्कारहरू हुन्, जात कर्म आदि, यी जात कर्म भए, अन्नप्राशन इत्यादि भए, चूडा कर्म आदि भए, विद्यारम्भ आदि भयो, चूडोपनयन आदि संस्कार भयो। चूडा त 27 महिनामा गर्ने हो, तर एकै उसमा व्रतबन्ध भन्दा पहिले गरिने चलन हुन्छ। जे होस् पहिले गर्नुपर्छ। अनि त्यस्तै उपनयन, द्विज संस्कार इत्यादि, वेदारम्भहरू, यी सबै संस्कारहरू जो छन्, अपत्यस्य पुत्रहरूको र आत्मन आफ्ना पनि संस्कार, आफूले पनि दीक्षित भएर भगवानको आराधना गर्ने, श्रीमद् भागवत आदि श्रवण गर्ने इत्यादि जो संस्कारहरू हुन्, यिनी समय समयमा गर्नु। त्यस्तै प्रत संस्था मृताश्च, यस्तै प्रकारले प्रेत संस्था भने मृतकको गर्ने भएको जो दाह संस्कार आदि, त्यस्तै मृताश्च अर्थात वार्षिक दिनमा गर्ने भएको पितृ रूपमा भगवानको आराधना, पितृरूप भएका प्रद्युम्न स्वरूप भइबक्सेका प्रद्युम्न, शङ्कर्षण, वासुदेव स्वरूप भइबक्सेका पिता पितामह प्रपितामह, सत्या हिरण्यहरिणी स्वरूप भइबक्सेकी माता पितामही प्रपितामही अथवा वसुरुद्रादित्य स्वरूप भएका पितृहरूलाई त्यो पनि गर्नु। त्यस्तै प्रकारले कर्मणि अभ्युदय तथा अभ्युदय कर्ममा अर्थात पुत्र लाभ भयो, त्यसमा गर्ने भएको वृद्धि श्राद्ध आदि अथवा त्यस्तै केही सप्ताह आदि गरिन्छ इत्यादिमा गर्ने भएका अरू पनि अभ्युदय कार्यमा गर्ने भएका जो स्नान, दान, जप, होम, व्रत, देवद्विजार्चना आदि जो छन्, यिनी अनस्वर हुन्छन्। तद्धि अनस्वरम, माथिको 25औं श्लोकको अन्वय गर्ने यहाँ। यस्तै प्रकारले काल, उत्तम काल बताइएको हुन्छ, यिनी समयमा राम्रो हुन्छ गर्नलाई, तर अरू समयमा नगरे त अरू समयमा पनि यथोचित कर्म गर्ने। जब जगा तब सबेरा, जति बेला बिउजियो, जति बेला ख्याल आयो हो, गएको समय त मैले बिताएछु नि भन्ने त्यो निषिद्ध समय छैन भने शेष कार्य गर्नु। त्यस्तै यिनी कार्य गर्नको लागि देश विशेषको पनि केही महत्त्व छ। उत्तम देश, मध्यम देश, अधम देश भन्दा हो देशको पनि महत्त्व छ। त्यही बताइएको अथ देशान् प्रवक्ष्यामि धर्मादिश्रेय आवाहान सबै पुण्यतमो देश सत्पात्रम यत्र लभ्यते। हे राजन, अब मैले हजुरलाई धर्मादि श्रेय आवाहन, धर्म आदि श्रेयलाई वृद्धि गर्ने भएका त्यस्ता उत्तम देशलाई बताउँदछु, जहाँ गर्नाले सानो कर्म पनि अनन्त गुणा फल दिनेवाला हुन्छ। वेदविहित कर्म कुन हो त उत्तम देश? सबै पुण्यतमो देश, त्यही सबभन्दा उत्तम देश हो। सत्पात्रम यत्र लभ्यते, जहाँ सत्पात्र भगवत भक्त सद्विप्रहरू मिली बक्सिन्छ, त्यो सबभन्दा उत्तम देश हो। देश अधम छ, यो त यस्तो अधम देशमा गर्न हुँदैन भन्न भएन। त्यहाँ सत्पात्र भई बक्सिन्छ भने
त्यही उत्तम देश हो। महाभागवतहरू ज्ञानी आचार्यहरू मिलिबक्स्यो भने यो मिलेच्छ देश नभन्नु, यो किकट नभन्नु, जहाँ भगवानका भक्तहरू मिल्छन् त्यो उत्तम देश हो। धर्मादि श्रेय आवाहन देशान प्रवक्ष्यामि। मैले धर्मादि जो श्रेय साधन हुन् तिनलाई वृद्धि गर्ने भएको, तिनलाई गर्न उत्तम ठाउँ भएका, धर्मादि श्रेयलाई बढाउने भएका देशहरूलाई मैले बताउँदछु। कुन हो त त्यो उत्तम देश? धर्मादि श्रेयको अभिवृद्धि गर्ने उत्तम देश कुन हो भन्दा सत्पात्रम यत्र लभ्यते, जहाँ सत्पात्र भेटिन्छन् त्यही नै पुण्य, सबै पुण्यतम देश हो। त्यो सबभन्दा उत्तम, त्यही नै उत्तम देश हो अरे, पुण्य देश हो अरे। काशी काशी भन्दिनन्, काञ्ची काञ्ची भन्दिनन् यदि वैष्णव सत्पात्र नहुने भने। सा काशी इति नचा कशीति भुविसा योध्येति नाध्यास्यते सावन्तीति न कल्मषादवति सा काञ्चीति नोदञ्चति सामान्य मथुरेति नाग्रि मधुरम नान्यापि मान्या पुरी या वैकुंठ कथा सुधा रसभुजाम रोचेत नोचेतसी। वैकुंठनाथ भगवान को कथामृतमा डुब्की लगाएर जीवन निर्वाह गर्ने भएका भगवत प्रेमी वैष्णव जनहरूले मन नपारिदिने भने न काशीको महत्व हुन्छ न काञ्चीको महत्व हुन्छ। भगवानका भक्तहरूले अभिमत गरेर त्यहाँ बसिदिएको हुनाले त्यो तीर्थ हुन्छन्। त्यस हुनाले तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदावृता। तीर्थ नाम मात्रका तीर्थलाई अतीर्थ भूतान तीर्थी कुर्वन्ति, तिनलाई तीर्थ पवित्र बनाउनुहुन्छ भगवानका भक्तहरूले भनेको हुनाले त्यस्तो क्षेत्र उत्तम हो। अनि अझ जहाँ भगवानको अर्चावतार शालिग्राम भगवान पाइबक्सिन् भेटिनुहुन्छ त्यो सर्वोत्तम देश अरे। बिम्बम भगवतो यत्र सर्वमेतच्चराचरम यत्र ब्राह्मण कुलम तपो विद्या दयान्वितम। यो सबै जड चेतन भगवानको स्वरूप हो। हुन त सारा जड चेतन भगवानको स्वरूप हो। चराचरम चर अचर हैन, जड चेतन यो सबै भगवतः बिम्बम भगवानको विग्रह हो, मूर्ति हो। यत्र जुन भगवानमा सर्वम एतत् चराचरम यो सबै चराचर छ। त्यस हुनाले यो सबै चराचर भगवानमा भएको हुनाले भगवतः बिम्बम यो सबै भगवानको विग्रह हो, मूर्ति हो। त्यसमा पनि यत्र हि तप विद्या दयान्वितम ब्राह्मण कुल, जहाँ तपस्या विद्या दयाले युक्त भएका ब्राह्मण समूह भगवत भक्त वैष्णव जनहरू छन् भने त्यो भगवानको दिव्य विग्रह हो, त्यो उत्तम क्षेत्र हो। उत्तम क्षेत्र कुन हुन्छ? यत्र यत्र हरेः अर्चा सदेशः श्रेयसां पदम यत्र गंगादयो नद्यः पुराणेषु च विश्रुता। जहाँ जहाँ भगवान हरिको अर्चावतार छ, अर्चावतारमा मूर्धन्य शालिग्राम भगवान भइबक्सिन्छ। किनभने शालिग्राम भगवान जहाँ पनि स्वयं व्यक्त, 8 भू वैकुण्ठमा पनि अष्टौ मे मूर्तय सन्ति स्वयं व्यक्ता महितले, त्यहाँ पनि लिने भएको हामीले तीर्थ शालिग्राम भगवानको तीर्थ हो, दैनिक तीर्थ। त्यसनाले यत्र यत्र जहाँ जहाँ हरे अर्चा भगवानको अर्चावतार भइबक्सिन्छ, जहाँ भगवानको पूजा हुन्छ त्यो ठाउँ श्रेयसाम पदम अर्थात श्रेय साधन गर्ने, उत्तम धर्मानुष्ठान गर्ने उत्तम स्थान हो। अनि यत्र यत्र च पुराणेषु विश्रुता गंगादय नद्यः, जहाँ पुराणहरूमा प्रख्यात भएका गंगा यमुना सरस्वतीहरू, यिनी सरित प्रवरा चक्र नदी सर्वतः पवित्रीकरोति भनिएका यिनी कृष्ण गण्डकीहरू हुनुहुन्छ। ती यिनी दिव्य नदीले सनात भएको ठाउँ, यिनको तट परिसर अत्यन्त पवित्र हो धर्मानुष्ठानको लागि।
के हुन् त? अब त्यहाँ बताइदिन्छ। सरांसि पुष्करादीनि क्षेत्राणि रेहास्थितान्युत कुरुक्षेत्रम गयः शिरम प्रयागः पुलहाश्रमः। जो पुष्कर आदि गरेका सरोवरहरू छन् अर्थात् पुष्कर क्षेत्र यी उत्तम हुन्। पुष्करे दुष्करम तपः, यी अत्यन्त उत्तम हुन्। पुष्कर उत्तम हो। पुष्करादीनि सरांसि, पुष्कर आदि गरेका जो सरोवरहरू छन्, पुष्कर सरोवर, स्वामी पुष्करणी इत्यादि दुनियाँभरका जो छन् ती उत्तम हुन्। अनि कस्ता हुन् त? अर्हाश्रितानि क्षेत्राणि, पूज्य वैष्णव जनहरू बसेको। अर्हाश्रितानि क्षेत्राणि, वैष्णव जनहरू रहेको क्षेत्र। अर्को अर्ह भनेको पूज्य भगवान दिव्य शालिग्राम भगवान विराजमान भइबसेको क्षेत्र। त्यस हुनाले अर्ह भनेको परम पूज्य भनेको भगवान भन्दा पनि भगवानका भक्त अझ पूज्य हुन्छन्, अझ पवित्र हुन्छन्। अरे रामत्य अधिक राम कर दासा भनेको हुनाले अर्हाश्रितानि पूज्य जो वैष्णव जनहरूले आश्रय गरेका ती वैष्णवहरूका आश्रमहरू, भगवत भक्तहरूले अभिमत गरेका ती क्षेत्रहरू ती अत्यन्त पवित्र हुन्। अर्हाश्रितानि क्षेत्राणि, यिनी क्षेत्रहरू। अनि उत अरू त्यस्तै कुरुक्षेत्रम गयाशिरः, कुरुक्षेत्र गयाशिर भनेको गयाजी, त्यस्तै प्रयाग गंगा यमुनाको संगम प्रयागराज, त्यस्तै पुलहाश्रम जहाँ शालिग्राम, कस्तो स्पष्ट यसरी बताउँछ, जहाँ पुलहाश्रम, जहाँ शालिग्राम भगवान भेटिनुहुन्छ। पुलस्त्य पुलहाश्रमम प्रभव्राज आदि भरत राजर्षि भरतजीले जुन प्रयागलाई प्रयाग पुलहाश्रम, प्रयागलाई पनि छोडेर पुलहाश्रमको अतिशय पवित्रतालाई आत्मसात गर्दै त्यहाँ आइबक्स्यो नि त। यही यो दास जहाँ छ अहिले यो भेग पुलहाश्रम हरिक्षेत्र। त्यस हुनाले यहाँ त बाटामा हिँड्दा भगवान शालिग्राम भगवान भेटिनुहुन्छ, यस्तो पवित्र भूमि। त यिनी अत्यन्त उत्तम क्षेत्र हुन्। त्यस हुनाले अर्हाश्रितानि क्षेत्राणि, ती अत्यन्त पवित्र क्षेत्र हुन् जहाँ भगवानका भक्त वैष्णव जन छन्। अरे त्यस हुनाले जहाँ भगवानका भक्त वैष्णव भइबक्सिन्छ, सात समुद्र पारी भए पनि सुदूरमपि गन्तव्यम यत्र भागवता स्थिताः, जहाँ वैष्णव जन हुनुहुन्छ त्यहाँ टाढै भए पनि जानु, दर्शन गर्नु। किनभने अवश्यम दर्शनम कुर्यात् तत्र सन्निहितो हरि, अवश्य दर्शन गर्नु, त्यहाँ भगवान हरि विराजमान भइबक्सेको हुन्छ भनेको हुनाले सरांसि पुष्करादीनि क्षेत्राणि अर्हाश्रितानि, अर्हाश्रितानि पूज्य वैष्णवहरूले आश्रय गरिएका जो क्षेत्रहरू छन्, वैष्णवहरू भएका ठाउँ भनेको वैष्णव बसेको ठाउँमा जानु। वैष्णव बसेको ठाउँमा जाने, भगवानको दर्शनै, ती वैष्णवको दर्शनै नगर्ने हो त दर्शन गर्न पर्दछ। वृन्दावनमा गएर आचार्यहरूको भागवतहरूको दर्शन नगरेर के दर्शन गरियो त? वृन्दावन गएर श्री रङ्गजीमा गइएन, त्यहाँ भागवतहरूको दर्शन गरिएन, आचार्यको दर्शन गरिएन। अयोध्याजीमा आएर त्यहाँ विशिष्ट भागवतहरू हुनुहुन्छ, उहाँको दर्शन गरिएन। तोताद्री आदिमा गएर त्यहाँ भगवानको मात्र दर्शन गरियो, त्यहाँ आचार्यहरूको दर्शन गरिएन, भागवतको दर्शन गरिएन भने केही दर्शन भएन। त्यहाँ भएका भागवतहरूको प्रयत्नले दर्शन गर्नु, प्रयत्न दर्शनम कुर्यात्, प्रयत्नपूर्वक दर्शन गर्नु। अवश्यम दर्शनम कुर्यात्, अवश्य दर्शन गर्नु। किनभने तत्र सन्निहितो हरि, ती वैष्णव जनमा भगवान हरि विराजमान भइबक्सेको हुन्छ। त्यस हुनाले जङ्गमस्त्री विमानानि हृदयानि मनीषिणाम, भगवानका चल्ता फिर्ता विमान हुन् तिनीहरू।
आफै हिँड्ने विमान हुन्। त्यसो हुनाले तिनको दर्शन गर्नु भनेको हुनाले यिनी नै उत्तम क्षेत्र हुन्। त्यस्तै प्रकारले नैमिषम फाल्गुनम सेतु प्रभासो त कुशस्थली वाराणसी मधुपुरी पम्पा बिन्दु सरस्तथा। नैमिषम नैमिषारण्य क्षेत्र, फाल्गुनम भनेको फाल्गुन क्षेत्र भनेको फाल्गु नदी जहाँ विराजमान भइबक्सिन्छ गया। सेतु भनेको श्री रङ्गनाथ भगवान जहाँ रामेश्वरम सेतु बन्दछ। तो रामेश्वरम 4 धाम छन् भारतवर्षमा, 4 धाम छन् भनेको 4 दिशामा 4 वटा धाम छन्। 4 वटा नाथले नाथ शब्दमा आउँछ। उत्तरमा बद्रीनाथ, पूर्वमा श्री जगन्नाथ, उत्तरमा श्री बद्रीनाथ, पूर्वमा श्री जगन्नाथ, दक्षिणमा श्री रङ्गनाथ हो। मान्छेले बुझ्दैनन्। रामेश्वरम भनेको रङ्गनाथ भगवान हो, रङ्गनाथ। पश्चिममा श्री द्वारिकानाथ। त्यसो हुनाले नैमिष भनेको नैमिषारण्य, फाल्गुन भनेको फाल्गु नदी जहाँ भइबक्सिन्छ प्रयाग गया। सेतु भनेको सेतुबन्ध रामेश्वर रङ्गनाथ। प्रभास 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 क्षेत्र। अनि अथ त्यस्तै कुशस्थली भनेको द्वारिकापुरी। वाराणसी गङ्गाको किनार, काशी विश्वनाथ भगवानको प्यारो नगरी। मधुपुरी भनेको मधु नाम गरेको राक्षसलाई संहार गरेर बसाएको, जसको नाम हो वृन्दावन, के अरे मथुरा, मथुरा वृन्दावन मधुपुरी। पम्पा पम्पा सरोवर, बिन्दु सरोवर जहाँ कपिलदेव भगवानले तपस्या गरिबक्स्यो, के अरे कर्दम ऋषिले बिन्दु सरस्थ था। यस्तै प्रकारले नारायणाश्रमो नन्दा सीताराम आश्रमादय, यी भनेको यिनीहरू उत्तम देश हुन् भन्दै गरेको, त्यो सम्झनु पर्यो। अथ पुण्यतमान देशान, अब पुण्य देशलाई मैले अथ देशान प्रवक्ष्यामि धर्मादिश्री आह्वान भनेको त्यो उत्तम पुण्य क्षेत्र यिनी बताइबक्स्यो। त्यसो भने नारायण आश्रम भनेको श्रीमद अष्टाक्षरी क्षेत्र, श्री बद्रिका आश्रम। अनि नन्दा तिनको वहाँ जहाँ भगवती अलकनन्दा भइबक्सिन्छ। सीताराम आश्रमादय भनेको भगवान सीतारामको आश्रम, चित्रकूटमा भगवान लगभग 11-12 वर्ष कति वर्ष बसिबक्स्यो। त्यस हुनाले पवित्र चित्रकूट, त्यो चित्रकूट आश्रम। त्यस्तै सर्वे कुलाचला राजन महेन्द्र मलयादय, हे राजन त्यस्तै सबै जो कुलाचल हुन् ती पवित्र छन्। महेन्द्र, मलय, सह्य, सुक्तिमान ऋषि, सुक्तिमान ऋक्ष पर्वत, विन्ध्यश्च पारियात्राश्च सप्तैते कुल पर्वता। आज सम्झियो, धेरै दिनमा बिर्सिएको थियो श्लोक। महेन्द्र, मलय, सह्य, सुक्तिमान ऋक्ष पर्वत, विन्ध्यश्च पारियात्राश्च सप्तैते कुल पर्वत। सबै कुल पर्वतहरू पवित्र छन्। यहाँमा पनि गरेको धर्मानुष्ठान अक्षय हुन्छ। एते पुण्यतमा देशा हरे अर्चा श्रिताश्च ये, एतान् देशान् निषेवेत श्रेयस्कामो ह्यवीक्ष्णसः, धर्मो ह्यत्रे हितः पुंसां सहस्रादि फलोदयः। एतान् देशान् निषेवेत, यी देशमा बस्नु। किन? एते पुण्यतमा देश, यी पुण्य पवित्र होइन, पवित्रतम देश हुन्। किनभने हरे अर्चाश्रिताश्च ये, जहाँ भगवान हरि का अर्चा विग्रह जहाँ भइबक्सिन्छ, ती अर्चा विग्रह का लाई आश्रय गरेर जहाँ भगवान का भक्त रहिबक्सिन्छ। भगवान का भक्त नभएसँग भगवान नै कहाँ रहनुहुन्छ त? नमिनार मार नेमी नम्बी को कथामा आउँछ यो प्रसङ्ग, प्रपन्नामृतममा, भक्तिसार सूरीको कथामा। एउटा कविलाई, उहाँ आँसु कवि हुनुहुन्थ्यो, मेरो विषयमा कविता लेख भने राजाले। उहाँले भन्नुभयो मैले त भगवानको बाहेक अरू कसैको त्यसरी
गाउन्न, भगवानको महिमा गाउने यो जिब्राले संसारी व्यक्तिमा आरोप गरेर नभएका गुण आरोप गरेर मिथ्या सम्भाषण गर्दिन भनेर उहाँले भनिबक्स्यो। ये मेरो राज्यमा बसेर मेरो आज्ञा नमान्ने त्यसो भने तिमी यहाँ बस्न पाउनु, जाऊ। जानुभयो उहाँ। ती महात्माले ठिकै छ उडजोगी फड्काएर चाल त्यहाँ छोडिदिनु भयो। ती राजाको देशलाई छोडिदिनु भयो, उनको सीमालाई उल्लङ्घन गर्नुभयो। जब उहाँ हिँड्नुभयो, हिँडेपछि तिमी कहाँ जान लागेको बाबु भनेर आचार्यले सोध्नुभयो। स्वामीजी आचार्य चरण मलाई राजाले त राजद्रोही होस् भनेर यहाँ निकालिदिनु भयो, म जाँदैछु। तिमी गयो, म यहाँ किन बस्नु, त म पनि जान्छु भनेर आचार्य पनि हिँड्नुभयो। अब जाने बेलामा त भगवान्लाई शिष्यले आचार्यलाई आज्ञा मागेर जान आँट्नुभयो। अनि किन कहाँ जान लाग्यो, यस्तो यस्तो तिमी गयो, म यहाँ किन बस्छु, म पनि जान्छु भनेर फेरि आचार्यले पनि आफ्ना भगवान्लाई प्रभु दास जाँदैछु यस्तो यस्तो भयो। कहाँ जाँदैछौ? अब शिष्यलाई अपमान गर्नुभयो राजाले। त्यस हुनाले यस्तो जहाँ भागवतको अपराध हुन्छ त्यो ठाउँमा बस्दिनँ, म पनि जान्छु, हिँडेँ। तिमी भागवत पनि जाने अनि आचार्य पनि जाने, म यहाँ किन बस्छु त, म पनि जान्छु भनेर भगवान पनि हिँडिबक्स्यो। हिँड्दा बित्तिकै पुरै राजधानी अँधेरो भयो। किन यस्तो अचानक यो ग्रहणको पनि कुनै योग छैन, यस्तो के भयो, प्रलय हुन आँटेको र? अनि तिनी राजा आत्तिएर आएर उहाँहरू जान लागेको देखेपछि भगवान्लाई आएर साष्टाङ्ग प्रणाम गर्नु। हजुर किन आँट्नु भएको भन्दा म त आचार्यको अधीनमा रहन्छु, आचार्य गएपछि म किन बस्ने, म पनि जान्छु। अनि होइन हजुरलाई मैले पठाएको होइन, आचार्यलाई नै हजुरलाई मैले पठाएको होइन, तिमीले मलाई पठाउ नपठाओस्, मेरा शिष्यलाई तिमीले अपमान गर्यौ, महाभागवतलाई अपमान गर्यौ, म यहाँ बस्दिनँ, म हिँडेँ भनेपछि आखिरमा उनै शिष्यलाई उनले क्षमा मागेर प्रार्थना गरे। त्यस हुनाले त हरे अर्चाश्रिताश्चर्ये भगवान हरि अर्चावतारलाई आश्रय गरेर, अर्थात् अर्चाश्रिता भनेको जहाँ अर्चावतारमा आश्रित भएर भगवान अचल विग्रहमा विराजमान भइबक्सिन्छ भनेको भगवानका अर्चावतार जहाँ छन्, स्वयं व्यक्त, सिद्ध इत्यादि जो सिद्ध महापुरुषहरूले महाभागवत आचार्यहरूले प्रतिष्ठापित गरेका जहाँ जहाँ अर्चावतार छन् भन्दा बित्तिकै प्रतिष्ठा गरिएका अर्चावतार भएका ठाउँमा ती महाभागवत त भइबक्सिन्छ नि। त्यस हुनाले अर्थात् सिद्ध हुन्छ। यत्र हरे अर्चाश्रिता, हरि भगवानको अर्चामा, हरे हरि का अर्चा, भगवान हरि का जो माने विग्रहमा मूर्तिमा विराजमान भगवान भइबक्सिन्छ। अनि अर्चावतार भगवानमा जो आश्रित भागवतहरू जहाँ भइबक्सिन्छ ती एते पुण्यतमा देश, यिनीहरू पवित्र देश हुन्। त्यस हुनाले हे राजन एतान देशान निसेवेत, यी देशमा नितराम सेवेत, अत्यन्त आदरपूर्वक त्यहाँ बस्नु। किन? श्रेयस्कामो ही, श्रेय चाहने व्यक्तिले यी देशहरूमा अभिक्षणस निसेवेत, खूब आदर गरेर बार बार त्यहाँ बस्नु। भयो अब आएर 10-15 दिन बस्यो, अब नबसौँ नभन्नु, फेरि आउनु पाऊँ, फेरि आउनु पाऊँ, बार बार आउनु। अभिक्षणस, भूयो भूय त्यहाँ आश्रय गरेर बस्नु। किन? ही किनभने अत्र इहित धर्म पुंसाम, पुरुषहरूद्वारा यहाँ गरिएको धर्म अनुष्ठानले सहस्रादि फलोदय, 1000 गुणा बढ्ता फल दिने बेला हुन्छन्। अनि पात्र, उत्तम पात्र बताइबक्सिन्छ। देशकाल बताएर उत्तम पात्र को हो। पात्रम तत्र निरुक्तम वै कविभिः पात्रभित्तमैः हरिरेवैक उर्भिष यन्मयं वै चराचरम। सर्वोत्तम पात्र भगवान भइबक्सिन्छ। हे उर्विष, हे उर्वी का मालिक, हे पृथ्वीपति भनेको सार्वभौम सत्ता सम्पन्न महाराज प्रहलादजी भइबक्सिन्छ। यहाँ त उसलाई भनिबक्सेको हे उर्विष। नारदजीले युधिष्ठिरलाई, युधिष्ठिर महाराज पनि सार्वभौम सत्ता सम्पन्न भइबक्सिन्थ्यो। युधिष्ठिर महाराज वीर विक्रमादित्य, यिनीहरू सार्वभौम सत्ता सम्पन्न, कलियुगमा पनि त्यस्ता राजा भइबक्सिन्थ्यो। त हे उर्विष, हे राजन,
पात्रम तो अत्र पात्र में उत्तम पात्रता यहाँ कभी भी कविहरू द्वारा जो पात्रवेत्तमयी पात्रवेत्ता कविहरू द्वारा हरिदेवैक एक हरि एव भगवान हरि नै उत्तम पात्र भनेर निरुक्तम कविहरूले निर्णय गरिबक्सेको छ। किनभने यनमयम वै चराचरम वै निश्चय नै चराचरम चराचर जगत यनमयम जो विष्णुमय छ। त्यो विष्णुमय सारा जगत भएको हुनाले सबैभन्दा उत्तम पात्र त भगवान विष्णु नै भइबक्सिन्छ। किन हजुरले आफ्नो जीवनमा हेर्नु भएन सर्वोत्तम पात्र को छ, अग्र पूजाको अधिकारी को छ भनेर देवतामा ऋषिहरूमा पूज्यजनहरूमा सबैमा उत्तम पूज्य को छ भनेपछि अनि सबैले हजुरको कान्छो भाइ परम विद्वान भएको हुनाले सहदेवलाई निर्णायक बनाउँदा सहदेवले सबै शास्त्रको सारतम कुरा मैले बताउँदछु। हे सभासद हो, मान्यजन हो, सबै शास्त्रले सिद्ध सर्वोपास्य अग्र उपास्य भगवान हरि भइबक्सिन्छ भनेपछि हजुरले भगवान कृष्णको अग्र पूजा गरिबक्स्यो। यो त हजुरलाई थाहै छ नि त। त्यस हुनाले हे राजन, देवर्षिहरू अरहत्सु पूज्यहरूमा अरहत्सु वै सत्सुहरू नाना प्रकारका पूज्य भएका देवताहरू ऋषिहरू यिनीहरूमा जहाँ ब्रह्मात्मजादिषु ब्रह्माजीका आत्मजहरू भनेको सनकादिहरू विधि के अरे शिव सनकादि ब्रह्मात्मजामा पर्नु भएन। यहाँहरू सबै हुँदाहुँदै पनि यत अच्युत जो भगवान अच्युत अग्र पूजायाम पात्रतया सर्वोत्तम पात्र रूपले अग्र पूजायाम मतः अग्र पूजामा सम्मत भइबक्स्यो। अग्र पूजा भगवान कृष्णको गरेको हुनाले साँच्चै भगवान नै अत्यन्त उत्तम पात्र भइबक्सिन्छ। अग्र पूजाको अधिकारीको भन्दा सर्वोत्तम पात्र अग्र पूजाका अधिकारी भगवान हुनुहुन्छ भनेर निर्णय गरेर हजुरकै यज्ञमा राष्ट्रिय यज्ञमा सर्वप्रथम अग्र पूजा भगवान कृष्णको गरेको हुनाले उत्तम पात्र भगवान भइबक्सिन्छ। त्यसो हुनाले जलाइदिँदा पनि त्यहाँभित्र भगवान हुनुहुन्छ भनेर दिन पर्यो। दिने पनि भगवान, लिने पनि भगवान। लिने व्यक्तिले पनि जसले दिएको छ त्यो दिनेवाला त भगवान भइबक्सिन्छ भनेर सम्झने। जसलाई दिइन्छ, कुनै गरिबलाई म धनीले दिँदैछु नभन्नु, म यस्तो एउटा क्षुद्र गरिबलाई भगवानले कृपा गरेर दान दिने यस्तो संकल्प गराइदिबक्स्यो। भगवानको चिज मैले दिन आँटेको छु अनि संयोग यस्तो कि मेरो सामने पनि भगवान भइबक्सिन्छ। मेरा हृदयमा रहेका भगवान नारायणका प्रेरणाले अनि अगाडि उपस्थित भएका भगवानलाई यो दान दिने निमित्त दास बनेको छु भन्ने सम्झनु पर्दछ। त्यस हुनाले हजुरको राष्ट्रिय यज्ञमा यो भएको सबैले सम्मत भएको। त्यस हुनाले त्यही राष्ट्रिय प्रकरणमा महाभारतमा यो लेखेको पनि छ कि कृष्णं कमलपत्राक्षं नार्चयिष्यन्ति ये जनाः जीवन मृतास्तु ते ज्ञेया न संभाष्या कदाचन। हेर त, कमलनयन भगवान श्री कृष्णलाई जो व्यक्तिले पूजा गर्दैनन्, अर्चना गर्दैनन् भने ती जिउँदै मरेका हुन्। जीवन मृतास्ते, तिनै जिउँदै मरेका हुन् भनेर जान्नु। त्यसमा नसम्भाष्य कदाचन, त्यस्तासँग कहिल्यै पनि बोल्नु हुँदैन रे। कस्तो गहिरो कुरा छ। के गर्ने, सब मुड मुडाएर पण्डित के अरे साधु भएर बसेका छन्। जीवन परमार्थमा लगाए भनेका छन्, परमार्थलाई भेटेका छैनन्। भगवानलाई सामान्य देवताका पंक्तिमा राखेर सब बराबर भनेका छन्, खिचडी खाएका छन्, हातलाई सुन्न पाएका छन्। भगवान श्रीमन नारायण नै
वहां का सम्बन्धले सबै पवित्र हो। भगवत सम्बन्ध न भगवत प्रेम नभए गुरुमा गुरुत्व आउँदैन। त्यसो हुनाले गोविन्दलाई गोविन्दको ज्ञान दिने बल्ल गुरु गुरु भइबक्सिन्छ, नभए न गुरु त्यहाँ गुरुत्वै सिद्ध भएन। गोविन्द जो सबैका गुरु भइबक्सिन्छ, कृष्णम वन्दे जगत गुरु, नारायणाखिल गुरु भगवान नमस्ते भन्नुहुन्छ गजेन्द्र सूरीले, गजराजले। भगवान श्रीमन्नारायण भइबक्सिन्छ सबैका आदि गुरु। त्यस्ता भगवान श्रीमन्नारायण को ज्ञान को गौरव दिएर बल्ल हाम्रा आचार्यहरू गुरु गुरु भइबक्स्या हुन्छ। त्यसैले त्यस्ता भगवानमा प्रेम नभएका व्यक्तिहरू ती जिउँदै मरेका हुन् अरे भनिबक्सिन्छ। अपूज्यको पूजन हुन्छ, पूज्यको पूजा हुँदैन। के हुन्छ त्यहाँ? अहिले सब चौपट सारा संसारमा प्राय त्यस्तै छ। पूज्यलाई वास्ता छैन, सामान्य पंक्तिमा राखिदिएका छन्। अपूज्यहरू उपरखुट्टी लाएर बसेका छन्। अपूज्य पूजनम चैव पूज्यानाम च व्यतिक्रमः त्रीणि तत्र प्रवर्तन्ते व्याधि दुर्भिक्ष तस्करा अरे। जहाँ पूज्यको पूजा हुँदैन, अपूज्यको पूजा हुन्छ, पूज्यहरूलाई उल्लङ्घन गरिन्छ, व्यतिक्रम हुन्छ, त्यहाँ यही हो, दुर्भिक्ष हुन्छ, मरण हुन्छ, भयो दुर्भिक्षम मरणम भयम। जीवराशि विराकीर्ण अंडकोशाङ्घ्रिपो महान्। कस्तो राम्रो। तन्मूलत्वात् अच्युतेज्या सर्वजीवात्मतर्पणम। यो सारा संसार जीव समूहले भरिएको छ। यो के हो त? अंडकोशाङ्घ्रिपो महान्। अंडको स्वरूपी विशाल वृक्ष। अङ्घ्रिप भनेको वृक्ष। अङ्घ्री भनेको गोडाबाट पिउनी भएको अङ्घ्रिप, त्यसलाई पादप भन्छ। अङ्घ्रिप पादप पर्यायवाची शब्द हुन्। त संसार रूपी वृक्ष ऊर्ध्वमूल मधः शाखम अश्वत्थम प्राहुरव्ययम। विशाल जो ब्रह्माण्ड रूपी वृक्ष छ, जुन वृक्षको जरो माथि छ, उँधो शाखा छ। जरो के हो त? भगवान हो। ऊर्ध्वमूलम यो संसार रूपी वृक्षको फेद माथि भइबक्सिन्छ नारायण हो, श्रीमन्नारायण हो। संसार रूपी वृक्षको फेद अरु कोही पनि होइन, कोही कहिल्यै पनि होइन। सदैव यो अनन्त कोटि ब्रह्माण्ड रूपी महान वृक्षको फेद भगवान भइबक्सिन्छ। भगवानबाट उम्रेको यो संसार हो। त्यसो हुनाले महान अंडकोश अंघ्रिप यो विशाल ब्रह्माण्ड रूपी जो वृक्ष छ, जो जीव राशि विराकीर्ण जीवले भरिएको छ, जीव समूहले भरिएको छ। यो यसको फेद कहाँ छ? तन्मूलत्वात् कृष्ण मूलक नारायण मूलक हो। यो यसका फेद भगवान नारायण हुनुहुन्छ। त्यस हुनाले त्यो फेदमा पानी खान हुनाले अच्युतेज्या भगवान अच्युत यो विशाल ब्रह्माण्ड रूपी वृक्षको फेद भएका हुनाले अच्युतेज्या त्यो फेद भगवानको पूजा जो छ सर्वजीवात्म तर्पणम। सबै प्राणी मात्रको, देवताको मात्रै पूजा गरेन त्यसले। जसले भगवान नारायणको भक्ति गर्यो त्यसले सबैको पूजा गर्यो, सबै जीवात्मालाई तर्पण गराइदिन्छ। त्यो भक्ति व्यर्थ जाँदैन। त्यही हुनाले नारदजीले यथा तरोर मूल निषेचनेन तृप्यन्ति तत्स्कन्द भुजोपशाखाः प्राणोपहाराच्च यथेन्द्रियाणाम तथैव सर्वारणम अच्युतेज्या। अच्युत को पूजा सबैको पूजा हो। तन्मूलत्वात् अच्युतेज्या सर्वजीवान्त तर्पणम। यहाँ पनि त्यही भनिबक्स्यो। किन भगवानको पूजा सबैको पूजा हुन्छ? पुराणेन सृष्टानि नृत्यगृषि देवताः शेते जीवेन रूपेण पुरेषु पुरुषो यसो असौ पुरुषो हि। यिनै भगवान नारायण नै। राजन, जसलाई हजुरले मेरा मामाको छोरा भनिबक्सिन्छ, यिनै भगवान श्रीमन्नारायण नै, श्री कृष्ण नै। नारायण को हो त? कृष्ण को हो त? एष नारायण
एष नारायण साक्षात् के अरे क्षीर सा के अरे एष नारायण कस्तो बिर्सन थालियो नाग पर्यङ्क मुत्सृज्य यहाँ गत्व मथुरामपुरी शेष शैयालाई परित्याग गरेर मथुरामा आएका यिनी भगवान कृष्ण एष नारायण साक्षात क्षीरार्णव निकेतन क्षीर सागरमा शयन गर्ने साक्षात भगवान नारायण नै कृष्ण रूपमा आउनु भएको भनेको हुनाले अनेन पुराणी अनेन सृष्टानि त्यो पुरुष शब्दको निरुक्तिद्वारा त्यो कुरालाई दृढ गराइ बक्सिन्छ। अनेन यिनै हजुरका मामाका छोरा हजुरले जसलाई भनी बक्सिन्छ यिनी भगवान श्रीकृष्णले अच्युतले पुराणी पुरहरूलाई कस्ता त नृतिर्यक ऋषि देवता सृष्टानि नृ भनेको मनुष्यहरू त्रिय भनेको 13 निभएका ऋषिहरू देवताहरू यो उपलक्षणले सबैलाई यिनी पुराणी भनेको शरीरहरूलाई पुरलाई सृष्टानी भगवानले सृष्टि गरी बक्सेको यिनै भगवान नारायणले सेते जीवेन रूपेण पुरेषु पुरेषु ती शरीर सृष्टि गरेर भगवान त्यहाँ शयन गरी बक्सिन्छ। असौ पुरुष हरि यिनै पुरुष भगवान यिनमा पुरेषु यिनी पुरहरूमा पुरुषो भगवान श्रीमन नारायण नै असौ ही पुरुष यिनै भगवान नारायण जीवेन रूपेण सेते जीवका अन्तर्यामी भएर जीव शरीरक भएर जीवका आत्मा भएर जीवका धारक पोषक भएर भगवान अन्तर्यामी रूपले यी सबैका शरीरमा रहिबक्सेको हुनाले भगवानको पूजा सबैको पूजा हो। सबैका हृदयमा उनी भगवान भएको हुनाले श्रीमन्नारायण भगवानको पूजा सबै सर्वान्तर्यामी नारायण भएको हुनाले भगवानको पूजा सबैको पूजा भयो। किनभने यस्य आत्मा शरीरम यस्य पृथ्वी शरीरम इत्यादि अन्तर्यामी ब्राह्मणमा बताएको छ वेदमा। त्यो हुनाले सेते जीवेन रूपेण जीवान्तर्यामी भएर भगवान शयन गर्ने हुनाले पुरेषु पुरुषेषु पुरुषः पुरुष शब्द प्रवृत्ति निमित्तको आश्रय भइबक्सेका यस्ता भगवान नारायण पुरमा शयन गरी बक्सिन्छ। पुरुष भनेको अब पुरुमा से शयन गर्ने हुनाले मूर्धन्य स नभएर तालव्य स भएका हुन्थ्यो भन्दा यो शास्त्रमा दुवै अर्थ हुन्छ। पुरुष पुरुष अर्को कुरा पुरुषको अर्थ षड्दाने भन्छ। पुरमा शयन गरेर ती जीवात्मालाई जहिले ज्ञान आउँछ मेरा भगवान मेरा सर्वस्व भइबक्सिन्छ भन्ने ज्ञान आएर मेरा शरणमा पर्यो भने तिनीलाई पुरु भनेको पर्याप्त स भनेको दिने भनेको अविनाशी मोक्ष दिने भगवान परम उदार भगवान। त्यसो हे राजन तेष्वेषु भगवान राजन तारतम्येन वर्तते तस्मात् पात्रं हि पुरुषो यावानात्मा यथेयते। भगवान पुरुष शब्द वाच्य भइबक्सिन्छ हे राजन। त्यसो हुनाले तेषु तिनीहरूमा ती देवादिहरूमा तारतम्येन अर्थात् जस्ता छन् त्यो अब कसमा कति कलाले कसमा कति कलाले भगवान रहिबक्सेको छ। त्यसो हुनाले तारतम्येन उनको आफ्नै थोरै ज्ञान शक्ति आदि
गुण तिनीहरूलाई प्रकाश गर्ने भेदले कुनले कति गुण लिन सक्छ त्यस अनुसारको भगवानले ज्ञान शक्ति आदि तिनीहरूमा आविर्भाव गरिबक्सेको हुन्छ। कस्तो बलब कति पावरको बलब छ त्यो बलबमा त्यति फ्युज नभएको बलबमा त्यति त्यो पावर तान्न सक्ने त्यस्तो बनाइदिइबक्सेको हुन्छ। पावर त त्यसमा त्यो प्रकाश त मेन पावरबाट आउँछ नि, त्यस हुनाले सबैलाई त्यो तारतम्य बनाइबक्सेको हुन्छ र भगवानसँग आबद्ध भएका हुन्छन् तिनीहरू, अर्थात् भगवान नै ती सबैमा आबद्ध भएर अनि तिनमा ज्ञान शक्ति आदि प्रकाश गर्ने सामर्थ्य दिइबक्सिन्छ। त्यस हुनाले तारतम्य नै बर्तते। हे राजन, भगवान त्यहाँ तारतम्यले विराजमान भएको छ। तस्मात् पात्रमी पुरुष यावान आत्मा यथेत। त्यस हुनाले हे राजन, आत्मा भगवान जो भइबक्सिन्छ परमात्मा, पुरुष जो परम पुरुष भगवान भइबक्सिन्छ, यावान अर्थात् जय श्रीमनारायण, श्री हरिशरणम जय होस्। एकछिन व्यवधान भएको थियो। त यावान आत्मा यथे यते यत्र यत्र इयते, भगवान जति आफ्नो गुण शक्ति आदि तिनीहरूमा आविर्भाव गरिबक्सिन्छ त्यही अनुसार तिनी त्यति पूज्य हुन्छन्। बस 7 कलादेखि कामा भगवानको अवतार मानिन्छ, तर भगवान सबैमा तारतम्यले आफ्नो गुण शक्ति आदि आविर्भाव गरिबक्सेको हुन्छ। त्यसैले सबै भगवान त हुनुहुँदो रहेछ नि त। कति गहिरो कुरा। गुण शक्ति आदि आफ्नै गुण शक्ति आदि आविर्भाव गराइदिएर अनि स्थिति प्रवृत्ति गर्नलाई त्यही आफू तिनका भित्र बसिदिएर सबै गराइबक्सेको छ भगवानले। त्यति गराइसकेर पनि बाबु मैले तिमीलाई सबै चिज दिएको छु के अरे, अझ कति कति दिन्छु, तिमी मलाई त्यो अवसर देऊ, तिमीले मतिर हेरिदेऊ, कहिले तिमीले मतिर हेर्छौ भनेर भगवानले साक्षी भएर त्यहाँ बसिबक्सेको छ। हामी पछाडि दौड्या छौँ, आँखा चिम्लेर अगाडि नभएर परान्ची खाने बेसीजत स्वयम्भू भने अनुसार बहिर्मुख इन्द्रिय बनाएर दौड्या छौँ। अध्याय सक्दिम कि क्या हो। दृष्ट्वा तेषां मिथो नृणाम् अवज्ञानात्मतां नृप त्रेतादिषु हरेरर्चा क्रियायैक विभिकृता। सबै प्राणीमा भगवानको बुद्धि गरेर अर्चना गर्दथे समर्थ व्यक्तिहरूले। अब त्यो भगवान सबै प्राणीमा त्यो बुद्धि सबैको हुँदैन भएर अनि त्यही भावलाई दृढ गराउनको लागि भगवत प्रतिमा पूजाको विधान शास्त्रले गरेको। दृष्ट्वा तेषां मिथो नृणाम, हे नृप हे राजन, त्रेतादिषु त्रेता आदि युगमा सत्य त्रेता भनेको सत्यदेखि यता त्रेता द्वापर कली यिनीहरू युगमा तेषां नृणाम ती मनुष्यहरूको मिथ अवज्ञानात्मतां दृष्ट्वा परस्परमा तिरस्कार गर्ने अपमान गर्ने त्यस्तो दुर्बुद्धि देखेर, अवज्ञानात्मतां भनेको अरूलाई तिरस्कार गर्ने स्वभाव त्यस्तो देखेर, आत्मा भनेको बुद्धि भाव विचार त्यस्तो देखेर हरेहे क्रियायै कविभिः अर्चा कृता। ती अज्ञानीहरूले जो परस्परमा वैरभाव गर्दथे अपमान गर्दथे तिनीहरूलाई, ती मूर्खहरूलाई यो अपमान नगरून् भनेर अनि अर्चावतार बनाइदिबक्सेको हो भगवानले। ज्ञानी महात्माहरूले शास्त्रका विधि अनुसार भगवानलाई, अरूहरू पनि स्वयं व्यक्त त भइबक्सिन्छ, साइलाम भगवानहरू उहाँ कसैले बनाएको होइन, त्यस्तै भगवानको दिव्य स्वरूपलाई एउटा शिला विशेषमा
त्यो कुँदेर त्यस्तो बनाएर अनि त्यहाँ पनि त्यो कुनै प्रतीक होइन, साक्षात हो त्यो। भगवान प्रतिष्ठा गरेका अर्चावतारमा भगवानका सबै अवतार पूर्ण हुन्। पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते। त्यसो हुनाले अर्चावतारमा पनि स्वयं भगवान नै वेदका मन्त्रद्वारा आचार्यहरूले प्राण प्रतिष्ठा गरिसकेपछि सबै शक्ति अवयव पार्षदले सहित भएर भगवान त्यहाँ रहिबसेको हुन्छ। तर युगको धर्मलाई भगवानले थाम्नको लागि आफू मौन भएर सर्वसमर्थ भएर पनि असमर्थ भए झैं अनि मौन भएर भगवान रहिबसेको हुन्छ। त्यस हुनाले अर्चावतार को परम्परा सबैतिर भगवान, सबै अर्चावतार त हो नि, सबै भगवानको पूजा गर्ने स्वरूप हुन् भगवानका। तर जो मनुष्य आदिमा यिनीहरूमा हाम्रो बुद्धि भएन, देवताहरूमा ऋषिहरूमा फलानु हो फलानु भएर अपमान गर्न थाल्यौं। त्यो अपमानले पतन पतन हुने भयो। पतन नहुन्, भगवानको अर्चावतारको प्रतिष्ठा गरौँ भनेर अनि शास्त्रले विधान गरिदिएको हो। त्यस हुनाले भगवानको जो पूजा हो भने भगवानको पूजा सधैँ हुन्थ्यो। यसो पवित्र कोठामा बसेर एकाग्र भएर भगवानको समाराधना हुन्थ्यो। त्यो अर्चावतारको पहिले थिएन भने होइन के, अर्चावतारको पूजा हुन्थ्यो। किनभने स्वयं ब्रह्माजीले सत्ययुगमा नै रङ्गनाथ भगवानको पूजा गरिबक्सिएको, सृष्टिका प्रारम्भमा अर्चावतार भगवानलाई यी अम्बरीश आदिहरूले प्रहलाद आदिहरूले ब्रह्माजीहरूले यहाँहरूले नि अर्चावतारको पूजा गरिबक्सेको। सबै मन कृष्ण पदार विन्दय हो बचान्सी वैकुण्ठ गुणानुवर्णने करो हरेर मन्दिर मार्जनादिषु श्रुतिम चकाराच्युत सत्कथोदय भन्नाले भगवानको मन्दिरलाई बढार बढुर गर्नुहुन्थ्यो। यसको अर्थ भगवानका दिव्य देवालयहरू थिए, उति बेला पनि अर्चावतार पनि थिए। तर कलियुगमा अर्चावतार नै बढ्ता भए, किनभने त्यो अरू सबैमा भगवत बुद्धि गर्दथे अरूले, तर आदर गरेर बस्दथे। पछि व्यक्तिहरूले अनि तिरस्कार गर्ने त्यस्तो बुद्धि भएको हुनाले कमसेकम एकाग्र भएर कसरी तिरस्कार गरिन्छ त? जसलाई पूजा गर्न आँट्नु छ उसका केही गुण दोष देखेर अनि दोषग्राही भइन्छ। त्यही त हो। अस्ति त्यहाँ यस्तो बेग्राई गरे त, बेग्राई गरे हो र होइन नि त? त्यो हाम्रो आँखा पाप भएको हुनाले त्यहाँ प्रतिबिम्बित भयो, यो भन्न सकिएन। अनि दोष चिन्तन गरेर पूजा गर्न त ल्याएछ है पण्डित बाजेलाई, यस्तै हो नि पण्डित भएर भने दुर्भावना आउँछ। अर्चावतारमा आउँदैन, किनभने अर्चावतार भगवान बोल्दै बोलिबक्सिन्छ। जसरी लाग्थ्यो त्यसरी बस हाम्रो सेवा पूजा सबै लिइबक्सिन्छ। तर भक्तका अधीनमा भएर अब त्यहाँ भगवान प्रति व्यक्तिको दुर्भावना आउँदैन। एउटा आयो, एउटालाई भने आयो पूजा गर्न बसेका, उहाँ चढायो अक्षता चढायो आएर मुसाले खाइदियो। आफूलाई चढाएको अक्षता पनि जोगाउन नसक्ने यस्तो देवतालाई पूजा के गर्ने भनेर नि मूर्ति पूजालाई खण्डन गरेका थिए एउटा खैमलले। ततोर्चायां हरिं केचित् संश्रद्धाय सपर्यया उपासत उपास्तापि नार्थदा पुरुषद्वेषाम्। अर्चावतारको पूजा गर्ने वालाले पनि यदि पुरुषसँग द्वेष गर्छ, भगवानको विग्रह भएका भगवतमय सबै जगत हो, त्यस हुनाले प्राणीसँग द्रोह गर्ने व्यक्तिले यो अर्चावतारको पूजा गरेर पनि सफल हुँदैन भनेको अर्थ। केचित कतिपय मुमुक्षुहरूले अर्चावतारमा हरिम भगवान हरिको सपर्यया पूजा गरेर आराधना सामग्रीले पूजा गरेर संश्रद्धाय उपासते भगवानको श्रद्धापूर्वक उपासना गर्छन् अर्चावतारको। ततः ती उपासकहरूलाई
अर्चावतारको पूजा अर्थता सफल हुन्छ। तर कोही कोही पुरुषद्वेषाम पुरुषहरूसँग द्वेष गर्ने भएका, सबै भगवतात्माको भएको हुनाले कसैको द्वेष गर्नु हुँदैन, सबै भगवानका मन्दिर हुन्। तर यो ज्ञान नभएर पुरुषहरूसँग द्वेष गर्ने भएका व्यक्ति जो छन् तिनीहरूलाई पुरुषद्वेषाम पुरुषसँग द्वेष गर्ने, प्राणीहरूलाई पीडा दिने भएका त्यस्ता व्यक्तिहरूलाई उपास्तापि नार्थता, भगवानको उपासना गरेर पनि अर्चावतारको उपासना गरेर पनि भगवदात्मक सारा जगत भएको हुनाले पुरुषसँग द्वेष गर्ने भएका व्यक्तिहरूलाई भगवानले त्यो आराधना स्वीकार नगरेर नार्थता, त्यो पूजा गरे पनि सफल हुँदैन। अनि हे राजन, पुरुषहरू सबै पुरुष छन्, सबै भगवानको मन्दिर हो, तर पूज्यतम बताइबक्सिन्छ। पुरुषेष्वपि राजेन्द्र सुपात्रम ब्राह्मणम विदुः तपसा विद्या तुष्ट्या धत्ते वेदम हरेस्तनुम। पुरुषेष्वपि पुरुषहरूमा पनि हे राजेन्द्र, हे महाराज युधिष्ठिरजी, तपसा विद्या जो ब्राह्मण तपस्या द्वारा अर्थात भोग संकोच एकादशी आदि व्रत गर्नाले अनि विद्या द्वारा तत्वत्रयको ज्ञान रहस्यत्रयको ज्ञान यस्तो भगवत उपासना रूप विद्या द्वारा तुष्ट्या भने यथोलब्ध भगवानका अनुग्रहले जो प्रारब्धमा मिलेको छ त्यसमा सन्तोष गर्ने भएका व्यक्तिले त्यस्ता महात्माहरू जो हुनुहुन्छ तिनीहरू धत्ते वेदम हरेस्तनुम, हरेस्तनुम ती व्यक्तिहरूले भगवान हरिको श्री विग्रह जो ती ब्राह्मणले के गर्छन् त धत्ते वेदम हरेस्तनुम, वेद भगवानको श्री विग्रह हो, वेदो नारायण साक्षात, वेद साक्षात भगवानको शब्दमय विग्रह हो। त जुन शब्दमय विग्रहलाई जुन ब्राह्मणले धारण गर्दछन् अध्ययन गरेर ताजा बनाउँदछन्, वेदको रहस्य अर्थ जान्दछन्, हो त्यस्ता जो सत्पात्र ब्राह्मण हुन् तिनीहरूलाई सुपात्रम ब्राह्मणम विदु, तिनलाई बल्ल सत्पात्र भनिन्छ भनेर शास्त्रले बताउँदछन्। त्यस हुनाले ये शान्त दान्ताः श्रुतिपूर्ण कर्णः जितेन्द्रियः प्राणीवधान निवृत्ताः, ती प्राणीवधान निवृत्ता, प्राणीसँग द्वेष गर्दैनन्, त्यसदेखि निवृत्त भएका छन्। प्रतिग्रहे संकुचिता ग्रहस्थाः ते ब्राह्मण हो, त्यस्ता ब्राह्मणलाई उत्तम पात्र भनिन्छ। त्यस्ता उत्तम पात्र भएका ब्राह्मणले ते ब्राह्मण तारयुतुम समर्थ, तिनीहरूले हामीलाई तार्न सक्दछन्। तरति शोकम आत्मवित्, यह तरति सपरान्तारयति, आफू तर्नेवालाले अरूलाई तार्दछ भनी हुँदा त्यस्ता वास्तवमा पात्र उत्तम पात्र हुन्। नन्नस्य ब्राह्मण राजन कृष्णस्य जगदात्मनः पुनन्त पादरजसा त्रिलोकीम दैवतम महत्। हे राजन, वास्तवमा ननु निश्चय नै, हे राजन, पादरजसा आफ्नो दिव्य चरण कमलको धुलाले त्रिलोकीम पुनन्तः, तीनै संसारलाई तीनै लोकलाई पवित्र पार्ने भएका जो ब्राह्मणहरू जो छन् उहाँहरू अस्य जगदात्मन, जगतका आत्मा विवक्षका यस्ता भगवान श्री कृष्णका दैवतम महत्, भगवान कृष्णका पनि महान देवता हुन्। अर्थात् भगवानले पनि उनीहरूलाई आदर गरी बक्सिन्छ भने कैमुतिक न्यायले सिद्ध भएन, भगवानले पनि आदर गरी बक्सिन्छ भने
भगवानका भक्त वैष्णव ब्राह्मणलाई कसले आदर गर्दैन त? त्यस हुनाले नमो ब्रह्मण देवाय भनिन्छ। गो ब्राह्मण हिताय छ। ब्राह्मणलाई देवता मानि बक्सिन्छ, भगवानले आदरणीय मानि बक्सिन्छ। हे राजन, हे युधिष्ठिर महाराज, ननु निश्चय नै वास्तवमा अस्य जगदात्मना कृष्णस्य, जगदात्मा भगवान कृष्णका पनि यी ब्राह्मणहरू दैवतम महत्, महान देवता हुनुहुन्छ। किनभने जो ब्राह्मणहरूले पादरसा आफ्नो चरणको धुलीले त्रिलोकीम पुनन्त, तिनै लोकलाई पवित्र पार्ने भएका त्यस्ता ब्राह्मणहरू अस्य जगदात्मन कृष्णस्य, यी जगतका आत्मा भएका भगवान कृष्णका पनि दैवतम महत्, परम पूज्य आदरणीय देवता भई बक्सिन्छ। त्यस हुनाले भगवानका नित्य कर्ममा देखिन्छ। क्वचित सन्ध्या उपासनम, कहीँ सन्ध्या उपासना गर्दै हुनुहुन्छ, कहीँ दत्तः गाहादि के अरे गाहा स्वलङ्कृता आउँछ। कहीँ कहीँ ब्राह्मणहरूलाई अत्यन्त अलङ्कार गरेकी गाई ब्राह्मणलाई नि खुब पूजा गरेर भगवानले गाई दान गर्दै हुनुहुन्छ। त्यस हुनाले यी ब्राह्मणहरू भगवानका पनि देवता भएको हुनाले हो सबभन्दा उत्तम पात्र भगवत भक्त ब्राह्मणहरू हुन् भनेर, जसलाई भगवानले त मान्नुहुन्छ भने अरू देवताले नमान्ने हुन्छ त भगवानका भक्त वैष्णवलाई, ब्राह्मणलाई भन्दै यो आज सप्तम स्कन्धको 14 अध्यायले विश्राम लिन्छ। अब भोलि 15औं अध्याय भनौँला। 15 अध्यायले विस्तार छ, राम्रो चर्चा। अर्चिरादि मार्गको पनि त्यहाँ चर्चा छ, धूम मार्ग, अर्चिरादि मार्ग, अनि सन्यासीको धर्मको वर्णन, मोक्ष धर्मको वर्णन। जय राम, जय श्रीमन्नारायण, अडियन दास अनुदास।